Hello guys, welcome to my YouTube channel Learn With DivYan. So आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई SAT इंग्लिशको स्ट्यान्डर्ड इंग्लिश कन्भेन्सन भन्ने एउटा टपिकमा पंक्चुएसन भन्ने पर्छ के सो त्यो चाहिँ पढाउँछु हैन अनि स्पेसिफिकली भन्न पर्दाखेरि चाहिँ यो पंक्चुएसनमा हामी आज चाहिँ सेन्टेन्सेस एन्ड फ्र्यागमेन्ट्स पढ्छौं हैन सर अब यो पंक्चुएसन भनेर सेन्टेन्सेस फ्र्यागमेन्ट किन पढ्नु पर्यो भनेर सोच्नुहुन्छ भने चाहिँ यस्तो हो के तपाईले पंक्चुएट गर्ने भनेकै एसएटी मा चाहिँ सेन्टेन्सेसको बीचमा सेन्टेन्सेस र फ्र्यागमेन्ट्सको बीचमा गर्न पर्छ के है अनि अब त्यो पंक्चुएट गर्नको लागि त तपाईलाई सेन्टेन्सेस भनेको के हो फ्र्यागमेन्ट्स भनेको के हो कसरी चाहिँ जोडिरा हुन्छ हैन एसएटी ले चाहिँ इनहरुको पेयरलाई कसरी दिइराको हुन्छ भनेर थाहा हुन त नेसेसरी छ नि त सो त्यसैले गर्दाखेरि चाहिँ हामी आज चाहिँ सेन्टेन्सेस एन्ड फ्र्यागमेन्ट्स पढ्छौं अनि म अलोङ साइड चाहिँ अब यो सेन्टेन्सेस र फ्र्यागमेन्ट्सलाई कसरी पंक्चुएट गर्ने पनि तपाईहरुलाई सिकाउँदै जान्छु है त ल let's start okay what's wrong here it is आयो होला ल ठीक छ अब चाहिँ म स्टार्ट गर्छु म आज चाहिँ एउटा लेजर पोइन्टर चाहिँ युज गरिराख्नु पर्ला ल नाइस ल सो एज आई सेड हाम्रो सेन्टेन्सेस एन्ड फ्र्यागमेन्ट्स भन्ने टपिक हो आजको फर्स्टमा चाहिँ हैन हामीहरु यो किन इम्पोर्टेन्ट छ मैले अघि भने नि जस्तो यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ तपाईले पंक्चुएसन गर्नुको बेसिस नै सेन्टेन्स र फ्र्यागमेन्ट्स हो के तपाईलाई सेन्टेन्स र फ्र्यागमेन्ट्स के हो थाहा नै छैन भने तपाईले पंक्चुएटै गर्न सक्नुहुन्न के है सो त्यसैले गर्दाखेरि चाहिँ यो नेसेसरी हुन्छ हैन अनि अब तपाईले देख्ने पंक्चुएसन्सहरु चाहिँ के कस्तो हुन्छ हेरौँ है त जस्तो मैले चाहिँ हेर्न ठ्याक्क यसरी चाहिँ एउटा लिस्ट गर्दिएको छु हैन यो म यसो भनिदिन्छु तपाईलाई थाहा भएकै कुरा हुन्छ यो त्यही पनि फर्स्टको चाहिँ यो फुल स्टप भयो हैन सेकेन्डको यो कमा भयो यो चाहिँ डबल इन्भर्टेड कमा भयो अनि यो चाहिँ सिंगल इन्भर्टेड कमा भयो यो सेमिकोलन भयो यो कोलन भयो अनि यो प्यारेन्थेसिस भयो हैन तपाईले ब्र्याकेट पनि भनिरा हुन्छ तर ब्र्याकेट चाहिँ टेक्निकली स्पिकिङ तपाईले म्याथमेटिक्समा युज गर्नुहुन्छ भने इंग्लिश ग्रामरमा चाहिँ तपाईले यसलाई प्यारेन्थेसिस भन्नुपर्छ अनि त्यसपछि यो अर्को चाहिँ ड्याश भयो है सो यो सबैको पंक्चुएसन चाहिँ के कस्तो हुन्छ कति बेला हामी कुन युज गर्छौं हैन कति बेला कुन गर्दैनौं यो सबै कुरा चाहिँ हामीहरु यो सेन्टेन्सेस एन्ड फ्र्यागमेन्ट्स अनि यिनहरुको बीचको पंक्चुएसन भनेर पढिराख्दाखेरि चाहिँ विल गो थ्रु इट अब अहिले चाहिँ अब हेर्दाखेरि अब हामीले मोस्टली अब यो जस्तो सेमिकोलन भयो हैन कोलन भयो खासै युजै पनि गरेको हुँदैन नि त हाई स्कुल सम्म यहाँ पढिराख्दाखेरि चाहिँ प्लस 2 सम्म युजै गरेको हुँदैन नि त सो यो चाहिँ अलिकति स्टार्टिङमा गाह्रो लाग्न सक्छ कि बट डोन्ट वरी आई हैव यो back I'll help you I'll guide you throughout everything अनि तपाईलाई सजिलो बनाइदिन्छु म ल सो फर्स्टमा चाहिँ हामी स्टार्ट गरौँ सेन्टेन्स के हो भन्ने कुराबाट है त सेन्टेन्स भन्ने बित्तिकै सर एउटा सब्जेक्ट हुन्छ एउटा verb हुन्छ भन्ने कुरा हुन्छ नि त है जस्तै I eat हैन राम गोज टु स्कुल अब कसैले एड गर्छ भने अब्जेक्ट स्कुल हैन राम गोज टु स्कुल खाले कुराहरु त्यस्तो हुन्छ भन्नुहुन्छ है सो बेसिकली व्हाट एभ्रीवन इज ट्राइङ टु से इज कि सेन्टेन्स भनेको चाहिँ तपाईको ग्रामेटिकली मिलेको हुनुपर्छ हैन सब्जेक्ट वर्ब अब्जेक्ट हुनुपर्छ टेन्स मिलेको हुनुपर्छ एन्ड अल है सो व्हाट इफ आई सेड कि ग्रामेटिकली मिल्नु दैट इज सब्जेक्ट र वर्ब हुनु चाहिँ एकदम बेयर मिनिमम कुरा हो के सो एससीटी मा चाहिँ तपाईले कुनै पनि एउटा चंक अफ वर्ड्स लाई सेन्टेन्स हो कि हैन भनेर जज गर्दाखेरि चाहिँ आफुलाई के सोध्न पर्छ भन्दाखेरि यो क्यान इट स्ट्यान्ड अन इट्स ओन एन्ड मेक कम्प्लिट सेन्स जस्तो ग्रामेटिकली करेक्ट हुनु त बेयर मिनिमम भयो के है त्यो कुरा हुनुपर्छ नि त्यसपछि तपाईले सोध्न पर्ने कुरा चाहिँ यति ग्रुप अफ वर्ड्स पढ्दा कम्प्लिट सेन्स बन्छ त बन्छ भने सेन्टेन्स हो बन्दैन भने हैन सो त्यो कुरा हुन्छ के है अनि अर्को चाहिँ अब अनदर वे अफ स्टेटिङ इट इज अब बिकज इनहरुले सेन्टेन्सहरुले एक्लै आउँदाखेरि कम्प्लिट सेन्स बनाउन सक्छ नि त सो त्यसैले इनहरुलाई चाहिँ इन्डिपेन्डेन्ट क्लजेस पनि भनिन्छ के जस्तो अब हाम्रो इन्डिपेन्डेन्ट फ्रेजेस डिपेन्डेन्ट फ्रेजेस इन्डिपेन्डेन्ट क्लजेस भनेर पढिराख्दाखेरि हैन गाह्रो लाग्छ के सो सीधा सीधा तपाईले बुझ्दाखेरि चाहिँ तपाईको सेन्टेन्स भनेकै त इन्डिपेन्डेन्ट क्लजेस हो नि त या इन्डिपेन्डेन्ट फ्रेजेस भने पनि जसरी हाउएभर यु पुट इट त्यो भनेको चाहिँ अल्टिमेटली सेन्टेन्स नै हो सो सेन्टेन्स भने पनि इन्डिपेन्डेन्ट क्लज भने पनि इन्डिपेन्डेन्ट फ्रेज भने पनि भन्न खोजेको चाहिँ के भन्दाखेरि ग्रामेटिकली करेक्ट हुन्छ सब्जेक्ट र वर्ब हुन्छ अनि त्यसपछि त्यही त इनहरुले ग्रामरको रुल फलो गर्छ अनि अर्को चाहिँ दे क्यान स्ट्यान्ड अन देयर ओन एन्ड मेक कम्प्लिट सेन्स भन्ने कुरा के है ल सो अब चाहिँ हामी के गरौँ भन्दाखेरि म चाहिँ तपाईहरुलाई यहाँनिर एरिका मेल्जरको बुकको सेन्टेन्सेस एन्ड फ्र्यागमेन्ट्स भन्ने पार्टमा भएको एउटा एक्सरसाइज छ के तपाईले जहाँ चाहिँ सेन्टेन्स हो कि हैन भनेर आइडेन्टिफाई गर्नुपर्छ हो त्यो त्यसको एउटा एक्सरसाइज चाहिँ देखाउँछु अनि व्हाट विल डु इज हामी सँगै गर्न ट्राई गरौँ है त
ल सो म यहाँ पेन लिइराख्छु, मलाई टेक गर्न इजी हुन्छ। ल एक्सर्साइज चाहिँ यहाँ छ। ल आई विल गिभ यु 5 सेकेन्ड्स, तपाईँले यो पज गरेर 6वटा क्वेसन ट्राई गर्नु, अनि त्यसपछि म गर्छु है त। 1 2 म पानी खानु पऱ्यो बरु त्यति बेलासम्म। ल गरिसक्नुभयो होला, छैन भने प्लिज पज गरेर कन्टिन्यू गर्नुहोस्। ल नम्बर 1 है त, लुइस आर्मस्ट्रङ वाज वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ 20th सेन्चुरी। हो त, अब यो सेन्टेन्स हो त, यहाँ हाम्रो सब्जेक्ट छ लुइस आर्मस्ट्रङ होइन, मसँग सब्जेक्ट छ वाज वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स। अब वाज हुनु, यो बी भब होइन, यहाँनिर भब पनि छ मसँग होइन। अनि अर्को चाहिँ के, यो एक्लै आउँदाखेरि कम्प्लिट सेन्स बनिरहेछ। कम्प्लिट सेन्स यसले दिन खोजेको सेन्स के थियो, लुइस आर्मस्ट्रङ चाहिँ अब 20th सेन्चुरीको सबभन्दा ग्रेटेस्ट ज्याज म्युजिसियन्स मध्येको हो भनेर होइन, जुन कुरा यसले दिइरहेको छ। सो यस दिस इज अ सेन्टेन्स। अब फ्रेगमेन्ट भनेको चाहिँ कस्तो भनेर कन्फ्युज भइरहेको हुन्छ कि। सो सिधा सिधा तपाईँलाई सजिलो हुने गरी बुझ्ने हो भने चाहिँ जुन सेन्टेन्स हुँदैन नि त्यो चाहिँ फ्रेगमेन्ट भइदिन्छ कि। अब तपाईँले भन्नुहुन्छ सर सेन्टेन्स नभए त प्याराग्राफ पनि हुनसक्छ होइन, ग्रुप अफ सेन्टेन्सेसलाई त हामी कहाँ फ्रेगमेन्ट भन्छौँ त भनेर है। सो यदि सेन्टेन्स बन्न केपेबल छैन भने के त्यति बेला चाहिँ फ्रेगमेन्ट हुन्छ कि। जस्तो चङ्क अफ वर्ड्स विदिन, अब हुन्छ नि अब सेन्टेन्सको वर्ड लिमिट के कति हुन्छ, एउटा सर्टेन हुन्छ नि त भल्युम। सो त्यो भल्युममा चाहिँ तपाईँले हेर्न पऱ्यो कि है। जस्तो यहाँ तल आउँदै गर्छ अनि त्यति बेला चाहिँ म तपाईँलाई यो फ्रेगमेन्ट हो भनेर चिनाउँदै जान्छु, अनि त्यति बेला तपाईँले बुझ्दै जानुहुन्छ है। ल अब सेकेन्ड हेरौँ, ही वाज वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी। अब यसमा हेर्नुहुन्छ नि माथिकोसँग एक्ज्याक्टली सबै कुरा सेम छ, तपाईँको सब्जेक्ट चाहिँ यहाँनिर हि भइदिन्छ कि है। सो तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ जस्तो हाम्रो सब्जेक्टमा चाहिँ नाउन मात्र नभएर प्रोनाउन्स पनि हुनसक्छ, त्यही नै कुरा भयो। सो यसमा तपाईँको हि भन्ने कोही एकजना छ, अनि जुन यो मैले छ भनिरहेको छु नि यो भनेको हुनुवाला भब हो नि त। इङ्ग्लिसमा छ हुनु भनेको चाहिँ बी भबमा पर्छ कि, इज एमआर वाज वेयरहरू है। सो यो हुनु चाहिँ के हुनु, ग्रेटेस्ट ज्याज म्युजिसियन्स मध्येको एउटा हुनु चाहिँ उसको काम भयो। सो यसले पनि कम्प्लिट सेन्स दिइरहेछ है। सो दिस इज अ सेन्टेन्स। ल नम्बर 3 हेरौँ, लुइस आर्मस्ट्रङ हु वाज वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी। लुइस आर्मस्ट्रङ जो चाहिँ 20th सेन्चुरीको वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स थियो, उसले के गर्यो त यहाँ मेन भब आएर आएन नि। यहाँनिर चाहिँ ऊ वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स हुनु उसको काम होइन कि। यहाँनिर चाहिँ लुइस आर्मस्ट्रङ जो चाहिँ यस्तो यस्तो थियो भन्यो, अनि त्यसपछि त्यो कम्प्लिट सेन्सै आएन नि त, उसले के गर्यो त भन्ने कुरा नै आएन नि त है। सो त्यसैले गर्दा यो चाहिँ फ्रेगमेन्ट भयो कि है। अब जस्तो मैले तपाईँलाई एक्जाम्पल दिँदाखेरि राम हु लिभ्स इन कपन भन्यो नि, अब तपाईँले के बुझ्नुहुन्छ, ए ओके यसले रामको बारेमा केही भन्न लाग्छ, रामले के गर्यो भनेर। अनि मैले चाहिँ राम जो चाहिँ कपनमा बस्छ भने अब ऊ कपनमा बस्नु त उसको काम भएन नि त, यहाँ मैले उसको एउटा एट्रिब्युट मात्र एड गरेको हो नि त, ऊ कपनमा बस्छ भनेर त। तर उसले गरे चाहिँ के त यो सेन्समा, त्यो कुरा आएन नि त है। जस्तो अब मैले यो भने चाहिँ सेन्टेन्स हुन्छ, राम हु लिभ्स इन कपन स्टडिज एसएटी विथ मी। यो भन्दाखेरि चाहिँ के भयो, हु लिभ्स इन कपन तपाईँको एउटा रामलाई एक्सप्लेन गरिरहेको एउटा एट्रिब्युट मात्र भयो, तर उसको मसँग एसएटी पढाउनु, स्टडिज एसएटी विथ मी भन्नु, त्यो स्टडी गर्ने कुरा छ नि, त्यो चाहिँ उसको काम भयो कि है। सो त्यति बेला चाहिँ यो सेन्टेन्सले कम्प्लिट सेन्स दिइरहेछ है। सो त्यो भयो। ल अब हामी यहाँ तल हेर्दै जाऊँ अनि त्यसपछि तपाईँले अझ बुझ्नुहुन्छ। नम्बर 4, हु वाज वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी। ल यो सेन्टेन्स हो कि फ्रेगमेन्ट हो। ल यो चाहिँ म फर्स्टमा भन्छु के हो भनेर, अनि त्यसपछि चाहिँ किन हो भन्छ है त। यो चाहिँ फ्रेगमेन्ट हो। अब फ्रेगमेन्ट किन हो भनेर सोचौँ है त। जस्तो तपाईँले बुझ्न चाहिँ के हो बुझ्नुहुन्छ भन्दा, हु वाज वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी भनेको त क्वेसन हो भनेर बुझ्नुहुन्छ होइन, को थियो त भनेर सोधेको जस्तो। तर यदि क्वेसन हो भने मैले एन्ड गर्दा पनि त क्वेसन मार्क युज गर्न पऱ्यो नि त। यहाँ के छ, यहाँ त फुल स्टप छ है। सो त्यसैले गर्दाखेरि चाहिँ यो तपाईँले बनाउन खोजेको इन्टेरोगेटिभ सेन्टेन्स चाहिँ यो बनेन कि है। यदि यहाँनिर क्वेसन मार्क भएको चाहिँ यो हुन्थ्यो, तर यहाँनिर फुल स्टप छ। सो त्यसैले गर्दा यो भएन। जे होस् यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले यो हुलाई चाहिँ सब्जेक्ट बनाउन मिलेन कि है। ल नम्बर 5 मा जाऊँ, लुइस आर्मस्ट्रङ हु वाज वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी वाज अ भोकलिस्ट एज वेल एज अ ट्रम्पेट प्लेयर।
हो यो चाहिँ मैले अघि तपाईँलाई हुन्छ नि रामको एक्जाम्पल दिइरहेको थिएँ, जो चाहिँ कपनमा बस्छ ऊ चाहिँ मसँग एसएटी पढ्छ भने नि, अब यहाँनिर उसको एसएटी पढ्न आउनु चाहिँ काम भयो नि त। सो यो पनि त्यस्तै के, लुइस आर्मस्ट्रङ जो चाहिँ 20th सेन्चुरीको वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स थियो, ऊ चाहिँ एउटा भोकलिस्ट पनि थियो अनि ट्रम्पेट प्लेयर पनि थियो। सो यहाँनिर उसको मेन काम चाहिँ के हो त, भोकलिस्ट र ट्रम्पेट प्लेयर हुनु। यो बिचको जुन यो हुवाला पार्ट छ नि, यो चाहिँ एउटा उसलाई एक्सप्लेन गरेको एट्रिब्युट हो। यो चाहिँ खासमा नन एसेन्सियल क्लजेसमा पर्छ। मैले यो टर्मलाई अभोइड गर्न ट्राई गरिरहेको थिएँ तर सकिँदैन रहेछ। यो कुरा चाहिँ म तपाईँलाई पछि डिटेलमा पढाउँदाखेरि चाहिँ बुझाउँछु होइन, यसको छुट्टै टपिक पढ्नुपर्छ हामीले। सो यसमा कम्प्लिट सेन्स आइरहेको छ, यो ग्रामेटिकली करेक्ट छ। सो त्यसैले गर्दा यो चाहिँ सेन्टेन्स भयो। अब टुडे ही इज कन्सिडर्ड वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी। यो पनि ग्रामेटिकली करेक्ट छ। कम्प्लिट सेन्स दिइरहेछ छ। सब्जेक्टको हो ही हो होइन, उसको काम के हो, कन्सिडर हुनु होइन, त्यो चाहिँ उसको काम हो। यो टुडेले नझुकिनु, टुडे भनेको जस्ट यहाँनिर एउटा इन्ट्रोडक्टरी फ्रेज हो कि सेन्टेन्सलाई स्टार्ट गर्न युज हुने। सो त्यही नै भयो। ल यो 6वटा क्वेसन भयो। अब यसपछि तपाईँ अझ 6वटा ट्राई गर्नु। आई विल गिभ यु सम टाइम, यु क्यान पज द भिडियो एन्ड ट्राई, अनि त्यसपछि हामी सँगै गरौँ। पार्डन मी। ल मेरो घाँटी अलि आजकल अलिकति खराब चलिरहेछ कि। एनिवेज ल लेट्स स्टार्ट है त। ही इज ओ माई गड ल ही इज हाउएभर कन्सिडर्ड वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी। यहाँ सबै कुरा सेम छ होइन, यो हाउएभर हटाएर हेर्नु त। ही इज कन्सिडर्ड वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी। यो हाउएभर हटाउँदा पनि त्यही नै मिनिङ आउँछ होइन, अनि यदि मैले यहाँनिर यो हाउएभरलाई राख्ने हो भने पनि त्यही नै मिनिङ आउँछ कि। अब यो हाउएभर चाहिँ तपाईँको ट्रान्जिसन्समा पर्छ होइन, ट्रान्जिसन इन द मिडल अफ द सेन्टेन्स, अनि तर अब अगाडिको सेन्टेन्स त छैन नि त। सो यो ट्रान्जिसनको चाहिँ काम भएन। यसलाई इन्डिभिजुअली जज गर्दा चाहिँ मैले हिदेखि यो सेन्चुरी भन्ने कुरालाई चाहिँ इन्डिभिजुअली जज गर्दा यसले कम्प्लिट सेन्स दिन्छ, ग्रामेटिकली करेक्ट पनि छ। सो यो चाहिँ सेन्टेन्स भयो। कति ठुलो टिक बनाऊ। ल 8 हेरौँ। ही इज नाउ कन्सिडर्ड वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी। यसमा पनि ऊ अहिले वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी भनेर कन्सिडर गरिन्छ भनेर भनिरहेको छ। सो यो पनि ग्रामेटिकली पनि ठिक छ अनि कम्प्लिट सेन्स पनि दिन्छ। सो यो पनि सेन्टेन्स हो। ल 9 बिकज अफ हिज भर्चुओसिक ट्रम्पेट स्किल्स लुइस आर्मस्ट्रङ इज कन्सिडर्ड वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी। अब यसमा नि लुइस आर्मस्ट्रङ चाहिँ ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी भनेर कन्सिडर हुन्छ, गरिन्छ उसलाई। किन भन्दाखेरि चाहिँ उसको भर्चुओसिक ट्रम्पेट स्किल्सले गर्दाखेरि। यहाँ पनि कम्प्लिट सेन्टेन्स आइरहेको छ। अब ग्रामेटिकली चाहिँ ठिक छ कि छैन भन्ने कुरा के, जस्तो मैले तपाईँलाई अब पछि कमाको युज पढाउँदाखेरि पढाउँछु कि, जस्तो यो हाम्रो यो बिकजदेखि लिएर यो ट्रम्पेट स्किल भन्ने कुरा छ नि, यो चाहिँ डिपेन्डेन्ट क्लज हो कि है, अनि यो पछाडिको यो छ नि यो चाहिँ इन्डिपेन्डेन्ट क्लज हो कि। सो अब मैले अघि नै भनिरहेको थिएँ नि तपाईँलाई, तपाईँको सेन्टेन्स भनेको जो चाहिँ आफूमा सेन्टेन्स बन्न सक्छ ऊ चाहिँ इन्डिपेन्डेन्ट क्लज हुन्छ भनिरहेको थिएँ नि। सो यो पछाडिको कुरा हेर्नु त, लुइस आर्मस्ट्रङ इज कन्सिडर्ड वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी। यो आफूमा सेन्टेन्स हो नि त। सो त्यसैले गर्दा यो चाहिँ इन्डिपेन्डेन्ट क्लज भयो कि। अनि तर अगाडिको यो बिकज अफ हिज भर्चुओसिक ट्रम्पेट स्किल्स भन्ने कुरा छ नि, यो सेन्टेन्स हो र, कम्प्लिट सेन्टेन्स हो र। बिकज अफ हिज भर्चुओसिक ट्रम्पेट स्किल्स भन्ने कुरा होइन नि त। यो त एउटा कुनै एउटा कुराको पार्ट जस्तो छ नि, फ्रेगमेन्ट जस्तो छ नि त। सो यो चाहिँ डिपेन्डेन्ट भयो कि है। तर अब यो दुईवटा जोडिएर आउँदाखेरि चाहिँ, जस्तो मैले तपाईँलाई आई डिड नट गो टु स्कुल बिकज आई वाज फिलिङ सिक भने पनि अब यहाँनिर आई डिड नट गो टु स्कुल एउटा कुरा भयो, बिकज आई वाज फिलिङ सिक अर्को कुरा भयो। अब यो मैले जुन कुरा भने नि यो एउटा सेन्टेन्स, यो त सेन्टेन्सै थियो नि त है। अब यहीलाई मैले अलिकति उल्टाइदिन्छु ल। बिकज आई वाज फिलिङ सिक आई डिड नट गो टु स्कुल, स्टिल इट इज अ सेन्टेन्स, स्टिल इट मेक्स अ कम्प्लिट सेन्स होइन। सो त्यसैले गर्दाखेरि यो चाहिँ सेन्टेन्स हो कि। जस्तो यहाँ पनि मैले लुइस आर्मस्ट्रङ इज कन्सिडर्ड वान अफ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ द 20th सेन्चुरी बिकज अफ हिज भर्चुओसिक ट्रम्पेट स्किल्स
यो भने नै तपाईँलाई गाह्रो नहोला, तर यो बिकज अफ हिज भर्चुओसिक ट्रम्पेट स्केल्स अगाडि आउने बित्तिकै अलिकति हेर्न गाह्रो हुन्छ के, तर गाह्रो मान्नु केही पनि पर्दैन, यो ग्रामेटिकली पनि करेक्ट छ, यसले कम्प्लिट मिनिङ पनि दिइरहेछ। सो यो पनि सेन्टेन्स हो। अनि अर्को कुरा चाहिँ अब तपाईँले सोध्नुहुन्छ कि सर यस्तो खाले क्वेसन एसएटीमा आउँछ, एक्ज्याक्टली यो क्वेसन आउँदैन टु बी अनेस्ट होइन, तर तपाईँले एउटा टेक्स्टमा पङ्क्चुएट गर्दाखेरि चाहिँ चिन्न नेसेसरी हुन्छ कि, सो त्यसैले अहिले हामी त्यो चिन्ने प्र्याक्टिस गरेर हो कि सेन्टेन्स र फ्रेगमेन्ट है। ल 10 अल्दो ही वाज वान अफ द मोस्ट भर्चुओसिक ट्रम्पेट प्लेयर्स अफ हिज जेनेरेसन, सो वाट भन्ने त कुरै होइन नि त, ऊ आफ्नो जेनेरेसनको सबभन्दा बवाल ट्रम्पेट प्लेयर भए तापनि के त त्यो मेन कुरा नै आएन नि त, सो त्यसैले गर्दा यसले कम्प्लिट सेन्स दिइरहेको छैन कि है, सो त्यसैले गर्दा यो चाहिँ फ्रेगमेन्ट हो। अब अर्को कुरा चाहिँ हेर्नुहुन्छ नि तपाईँको यहाँनिर यो अल्दो कन्जङ्सन हो नि त, अनि कन्जङ्सनले त दुईवटा कुरालाई जोड्ने हो, अब यसले कसलाई र कसलाई जोडिरहेछ मसँग यहाँ हि वाज वान अफ द मोस्ट भर्चुओसिक ट्रम्पेट प्लेयर्स अफ हिज जेनेरेसन भन्ने कुरा छ, अनि सेकेन्ड कुरा नै छैन नि त, सो यहाँ अल्दो नेसेसरी नै छैन कि, बिकज यो अल्दो आयो अनि मसँग अर्को पार्ट छैन त्यसैले यो फ्रेगमेन्ट बन्यो कि, यदि अर्को पार्ट आएको भए त अल्दोले दुईवटालाई जोडिदिन्थ्यो, कम्प्लिट सेन्स बन्थ्यो अनि यो सेन्टेन्स हुन्थ्यो कि है, सो त्यसैले गर्दा यो फ्रेगमेन्ट हो। अब यदि यो अल्दो यहाँनिर नहुने हो भने चाहिँ वाज वान अफ द मोस्ट भर्चुओसिक ट्रम्पेट प्लेयर्स अफ हिज जेनेरेसन भन्ने कुरा चाहिँ सेन्टेन्स हुन जान्छ कि है, सो यो चाहिँ अल्दोले गर्दाखेरि फ्रेगमेन्ट भएको। ल नम्बर 11 मेनी पिपल कन्सिडरिङ लुइस आर्मस्ट्रङ द ग्रेटेस्ट ज्याज म्युजिसियन अफ अल टाइम, मान्छेहरूले चाहिँ लुइस आर्मस्ट्रङलाई चाहिँ ग्रेटेस्ट ज्याज म्युजिसियन अफ अल टाइम कन्सिडर गरेर के गरे त, यहाँ पनि त्यो के गरे भन्ने कुरा आएन नि त, सो कम्प्लिट सेन्स छैन है यो, त्यसैले गर्दा फ्रेगमेन्ट भयो। अब अर्को कुरा तपाईँले सोच्ने हो भने नि तपाईँको आइएनजीवाला फर्म हुन्छ नि, यो कन्टिन्युअस फर्म हुन्छ, बी इट पास्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट कन्टिन्युअस, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, फ्युचर कन्टिन्युअस होइन, या फ्युचर पर्फेक्ट कन्टिन्युअस, कुनैमा पनि युज हुँदाखेरि यो कन्सिडरिङको अगाडि हेल्पिङ भर्बहरू लागिरहेको हुन्छ कि, जस्तो मैले तपाईँलाई प्रेजेन्ट कन्टिन्युअस भने नि तपाईँले के भन्नुहुन्छ, राम इज डान्सिङ एक्जाम्पल दिनुहुन्छ नि होइन, ओ माई गड यो राम भन्ने बानी चाहिँ छुट्टै भएन कि ल, सो तपाईँको स्ट्रक्चर भन्दाखेरि चाहिँ इजएमआर प्लस भर्ब 4 भन्छ नि त है, अनि अब त्यसै गरी अब ह्याज ह्याभ बिन प्लस भर्ब 4 भनेर हुन्छ होइन, अनि त्यसै गरी अब ह्याड बिन भर्ब 4 होइन, विल ह्याभ बिन, स्याल ह्याभ बिन भर्ब 4, सो यो आइएनजीवाला फर्म यो भर्ब 4 को अगाडि चाहिँ एउटा हेल्पिङ भर्ब आइरहेको हुन्छ कि, अनि त्यो यदि आएन भने चाहिँ तपाईँले त्यो फ्रेगमेन्ट हो भनेर मान्न मिल्छ है। जस्तो हेर्नु त यहाँ मेनी पिपल कन्सिडरिङ लुइस आर्मस्ट्रङ द ग्रेटेस्ट ज्याज म्युजिसियन अफ अल टाइम, यो फ्रेगमेन्ट भयो कि त्यहाँ अगाडि केही नभएर, तर मैले अब यहाँ मेनी पिपल भनेपछि प्लुरल हो, म आर लगाइदिन्छु अनि पढौँ है त, मेनी पिपल आर कन्सिडरिङ लुइस आर्मस्ट्रङ द ग्रेटेस्ट ज्याज म्युजिसियन अफ अल टाइम, अब यो भन्दाखेरि चाहिँ यो सेन्टेन्स भयो कि, त्यो मान्छेहरूले कन्सिडर गर्नु नै उनीहरूको काम भइदियो कि, तर अब यो जुन यहाँ क्वेसन जसरी दिएको छ नि यो चाहिँ कन्सिडर गरेर भन्ने कुरामा टुङ्गिन्छ कि, तर त्यहाँ त टुङ्गिन मिलेन नि त, गरेर के त भन्ने कुरा नै आउँदैन कि, सो त्यसैले गर्दाखेरि यो फ्रेगमेन्ट भयो। ल नम्बर 12 मेनी अफ देम कन्सिडर हिम द ग्रेटेस्ट ज्याज म्युजिसियन अफ अल टाइम, उनीहरूमध्ये धेरैजनाले चाहिँ उसलाई ग्रेटेस्ट ज्याज म्युजिसियन कन्सिडर गर्छन्, सक्यो, ग्रामेटिकली पनि ठिक छ, कम्प्लिट सेन्स पनि बनाउँछ, सो त्यसैले गर्दाखेरि यो सेन्टेन्स हो। ल आई होप तपाईँले बुझ्नुभयो होला यो कुरा चाहिँ, म यसलाई इरेज गरिदिन्छु। ल सो यदि कन्फ्युजन छ भने यु क्यान गो थ्रु यो सबै कुरा एकचोटि फेरि आफैले है त। अब चाहिँ म तपाईँलाई होइन कलेज बोर्डले एकदमै धेरै टेस्ट गर्ने सर्टेन टाइप्स अफ सेन्टेन्सेसहरू छ क्या, त्यो सेन्टेन्स टाइप्सको बारेमा चाहिँ भन्छु है त। ल जस्तो फर्स्टमा चाहिँ सिम्पल सेन्टेन्सेस होइन, अब यो सिम्पल सेन्टेन्सेस भनेको चाहिँ कस्तो हो भन्दाखेरि बेसिकली त्यो सब्जेक्ट भर्ब भएको होला कि, म्याङ्गो ग्रोज होइन। अब यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि जस्तो हामीले चाहिँ एकदम कम्प्लिकेटेड सोध्छ भनेर एउटा पर्सेप्सन बनाइरहेको हुन्छ, अनि ड्याक्क बिचमा आउँदाखेरि चाहिँ अनि बिकज थोरै ग्रुप अफ वर्ड्स छ त्यसैले गर्दा यो चाहिँ अब सेन्टेन्स होइन भनेर इग्नोर गरेर पढ्दै नपढी त्यसलाई त्यो फ्रेगमेन्ट जसरी ट्रिट गर्न थाल्छौँ कि, सो त्यो चाहिँ हुँदैन। अर्को चाहिँ प्रिपोजिसनल फ्रेजहरू लागेको के, जस्तै यहाँनिर मेरो यो एक्जाम्पलमा इन मेनी सेप्स अल अराउन्ड द वर्ल्ड भन्ने कुरा आउँछ नि, सो यस्तो खाले प्रिपोजिसनल फ्रेजहरू जोडेको पनि आउँछ होइन। अनि यिनीहरूलाई चाहिँ कसरी ट्रिट गर्ने भनेर चाहिँ म तपाईँलाई अहिले क्वेसन गराउँदाखेरि भन्छु, जे होस् तपाईँले अहिलेलाई यो चिनेर नोट गर्दा भयो। अनि अर्को कुरा चाहिँ अब तपाईँको यो अभियसली हेरेर पनि थाहा हुन्छ कि तपाईँको प्रिपोजिसनल फ्रेजेसहरू चाहिँ आफै एज अ सेन्टेन्स चाहिँ स्ट्यान्ड अलोन गर्न सक्दैनन्। अर्को चाहिँ मैले तपाईँलाई
अघिको क्वेसनको सायद सेकेन्डमा थियो क्या अरे हि भनेर के थियो नि, अनि त्यहाँनिर प्रोनाउन एज अ सब्जेक्ट आउँछ भनेर थियो नि, त्यो पनि हुनसक्छ है। अनि अर्को चाहिँ इन्डिफाइनाइट प्रोनाउन्स प्लस अफ विच होम भन्ने कुराले चाहिँ जहिले पनि फ्रेगमेन्ट बनाउँछ कि। जस्तो अब मेनी होइन, सम, यस्तो चाहिँ अब हाम्रो इन्डिफाइनाइट प्रोनाउन्सहरू हो कि है। अनि अब मेनी अफ होम बिलिभ द्याट आई कुक वेल हेभ नट इभन ट्राइड द डिसेस द्याट आई हेभ मेड। अब जस्तो अब यो चाहिँ कम्प्लिट सेन्टेन्स भने होइन मैले, तर हेर्नु मैले मेनी अफ होम थिङ्क आम अ ग्रेट सेफ, यति मात्र भन्दा चाहिँ यो फ्रेगमेन्ट भइदिन्छ कि। सो बेसिकली यो कन्स्ट्रक्सनले चाहिँ फ्रेगमेन्ट बनाउँछ नि, यिनीहरूलाई कम्प्लिट गर्नलाई चाहिँ अर्को एउटा इन्डिपेन्डेन्ट क्लज चाहिन्छ है। ल अब यो मैले तर अब मेनी अफ होम थट आइड प्ले भाइलिन भनिरहेको छु। मेनी अफ होम थट आइड प्ले भाइलिन, जसजनाले सोच्थे कि मैले भाइलिन बजाउँछु उनीहरूले के त अगेन कम्प्लिट सेन्स आएन नि त। सो त्यसैले गर्दा यो चाहिँ सेन्टेन्स भएन कि है। ल अब चाहिँ म तपाईँहरूलाई दुईवटा फर्मेसन्सहरू देखाउँछु होइन, अनि यो मध्ये कुन चाहिँ करेक्ट हो भनेर भन्नु पऱ्यो है त। ल आई विल गिभ यु 5 seconds टु पज अनि ट्राई। ल गरिसक्नुभयो होला तपाईँले पज गरेर, मैले उता सारेको थिएँ, डोन्ट माइन्ड इट। ल अब यो दुईवटा कन्स्ट्रक्सन्समा पढ्छु है त। फर्स्टमा द टोमेटो इज युज्ड बाई कुक्स अराउन्ड द वर्ल्ड, मोस्ट अफ देम बिलिभ द्याट इट इज अ भेजिटेबल रादर देन अ फ्रुट। द टोमेटो इज युज्ड बाई कुक्स अराउन्ड द वर्ल्ड, मोस्ट अफ होम बिलिभ द्याट इट इज अ भेजिटेबल रादर देन अ फ्रुट। यो भन्दाखेरि यो दुईवटामा कुन कन्स्ट्रक्सन करेक्ट छ त? जस्तो यो दुईवटामा डिफ्रेन्ट एउटा मात्र कुरा छ नि, यहाँनिर मोस्ट अफ देम छ अनि यहाँनिर चाहिँ मोस्ट अफ होम छ कि है। अब सो यो कुराले गर्दाखेरि चाहिँ फरक परिदिन्छ कि। जस्तो अब यहाँ माथि मोस्ट अफ देम बिलिभ द्याट इट इज अ भेजिटेबल रादर देन अ फ्रुट भन्ने कुरा के हो? सेन्टेन्स हो होइन। मैले के हो भन्दाखेरि चाहिँ सेन्टेन्स हो कि फ्रेगमेन्ट हो भनेर सोधेको भनेर बुझ्दा हुन्छ है त। सो यो चाहिँ सेन्टेन्स हो, तर मोस्ट अफ होम बिलिभ द्याट इट इज अ भेजिटेबल रादर देन अ फ्रुट भन्ने कुरा चाहिँ फ्रेगमेन्ट हो। मैले अघि नै त्यहाँ तल पनि भनेको थिएँ, तपाईँको इन्डिफाइनाइट प्रोनाउन र होम युज गर्दाखेरि चाहिँ तपाईँको डिपेन्डेन्ट क्लज फ्रेगमेन्ट बनिरहेको हुन्छ भनेर। अब सो त्यसो भए अब तपाईँको यो अगाडिको कुरा हेर्नु त, द टोमेटो इज युज बाई कुक्स अराउन्ड द वर्ल्ड, माथि पनि त्यही छ तल पनि त्यही छ, अनि यो दुइटै सेन्टेन्स हो कि। सो माथि मैले सेन्टेन्स र सेन्टेन्सलाई जोडिरहेको हो, तल चाहिँ मैले सेन्टेन्स र फ्रेगमेन्टलाई जोडिरहेको हो। अब मैले कमाले जोडिरहेको छु नि त है, कमाले जोडिरहेको छु नि त। अब कमाले चाहिँ मैले सेन्टेन्स र सेन्टेन्सलाई जोड्न मिल्दैन कि है, मार्क दिस थिङ, जोड्न मिल्दैन कि। जस्तो सेन्टेन्स र सेन्टेन्सलाई तपाईँले कसरी छुट्याउनुहुन्छ? माई नेम इज राम, आई स्टडी एट रत्नराज्य स्कुल भन्दाखेरि चाहिँ तपाईँले यो दुईवटा सेन्टेन्सलाई फुल स्टपले छुट्याउनुहुन्छ नि, कमाले छुट्याउनुहुन्न नि है। सो त्यसैले गर्दाखेरि कमाले चाहिँ तपाईँले सेन्टेन्सलाई छुट्याउन मिल्दैन कि, सेन्टेन्स र फ्रेगमेन्टलाई चाहिँ कमाले छुट्याउन मिल्छ। सो त्यसैले गर्दा 2 चाहिँ करेक्ट भयो। अब कुनलाई मिल्छ कुनलाई मिल्दैन भनेर म अगाडि इलाबोरेट गर्छु है त। सो यो चाहिँ अहिले यहाँनिर चाहिँ 2 थियो करेक्ट। यो माथिको चाहिँ करेक्ट बनाउनलाई तपाईँले यहाँ फुल स्टप लाएर यो एम क्यापिटल गरिदिँदा नि हुन्छ, या यसको ठाउँमा सेमिकलन लाउँदा नि हुन्छ। यस, तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँको फुल स्टप र सेमिकलन चाहिँ इन्टरचेन्जेबल हुन्छ कि। यसपछि अर्को कमा फ्यान बोइज भन्ने हुन्छ, त्यो चाहिँ म पछि पढाउँछु है। जे तपाईँले जहाँ फुल स्टप लाउनुहुन्छ नि त्यहाँ सेमिकलन लाउन मिल्छ भनेर बुझ्नु है त, यो कुरा पछि पनि आउँछ। ल यो चाहिँ अब एसएटीमा आउने क्वेसन भयो। यसरी चाहिँ तपाईँलाई टेस्ट गरिरह हुन्छ। ल यो क्वेसन एकचोटि ट्राई गर्नु। 1 2 3 4 5। ल अब यहाँ हेरौँ है त। Jazz fans and scholars now unanimously celebrate him as one of the greatest jazz musicians of the 20th century. Many consider him to be among the greatest jazz musicians of all time. So basically मैले सेन्चुरी को पछाडि पंक्चुएट गर्नुपर्ने छ नि है, याद गर्नुहुन्छ भने। सो म सबै अप्सन ट्राई गर्छु ल। मैले यदि कमा राख्ने भने के हुन्छ अरे, कमा राख्यो भने मैले अघि पनि भनिरहेको थिएँ, अगाडि पनि सरी अगाडि मतलब अगाडि अगाडि पछाडि हैन, जे होस् एकतिर चाहिँ सेन्टेन्स हुन पर्यो, अर्कोतिर चाहिँ फ्रेगमेन्ट हुन पर्यो है। जस्तै अगाडि के छ हेरौँ है त। Jazz fans and scholars now unanimously celebrate him as one of the greatest jazz musicians of the 20th century. यो सेन्टेन्स हो भनेपछि अब मैले यदि यो कमा भ्यालिड हुने हो भने चाहिँ पछाडि फ्रेगमेन्ट भन्नुपर्छ। अब फ्रेगमेन्ट छ कि छैन चेक गर्नुस् त। Many consider him to be among the greatest jazz musicians of all time. यो पनि सेन्टेन्स हो
भनेपछि त कमाले चाहिँ सेपरेट गर्न मिलेन, सो ए इनकरेक्ट भयो। अब अर्को, अब बिना पङ्क्चुएसन यो पढौँ त। ज्याज फ्यान्स एन्ड स्कलर्स नाउ एन्ड अन के भएको ल, Jazz fans and scholars now unanimously celebrate him as one of the greatest jazz musicians of the 20th century. Many consider him to be among the greatest jazz musicians of all time. Okay, यो एकैचोटिमा भन्न मिल्दैन है, यहाँ रन अन हुन्छ के। रन अन भनेको चाहिँ पज चाहिन्छ तर पज नहुनु, सो यहाँ पज चाहिँ चाहिन्छ, सो बिना पङ्क्चुएसन त कामै हुँदैन, सो यो पनि भएन। अब सी, फुल स्टप छ भने अगाडि सेन्टेन्स चाहियो पछाडि सेन्टेन्स चाहियो। अफ दि 20th सेन्चुरीमा त यहाँ अगाडिको कुरा त सेन्टेन्सै भइरहेको थियो, पछाडिको चेक गरौँ। Many consider him to be among the greatest jazz musicians of all time. यो पनि सेन्टेन्स हो, सेन्टेन्सलाई फुल स्टपले छुट्याउन मिल्छ, सो त्यसैले गर्दाखेरि सी सुड बी करेक्ट। तर यहाँ तल हेर्नु त, सेमिकलन छ नि, अनि मैले के भनेको थिएँ, सेमिकलन र फुल स्टप इन्टरचेन्जेबल हुन्छ, द्याट इज फुल स्टपको ठाउँमा सेमिकलन राख्नु, सेमिकलनको ठाउँमा फुल स्टप राख्नु। दि ओन्ली डिफरेन्स चाहिँ सेमिकलनको पछाडि चाहिँ तपाईँले स्मल लेटरले स्टार्ट गर्न मिल्छ कि, लोवर केस लेटरले चाहिँ। ल भनेपछि अगाडि त सेन्टेन्सै छ, पछाडि चेक गरौँ। मेनी कन्सिडरिङ हेम टु बी अमङ द ग्रेटेस्ट ज्याज म्युजिसियन्स अफ अल टाइम। कन्सिडर गरेर के त भएन नि त, यो फ्रेगमेन्ट भयो। अब मेरो फ्रेगमेन्ट र सेन्टेन्सलाई त सेमिकलनले जोड्न मिल्दैन, सेमिकलन के को लागि युज हुन्छ, सेन्टेन्स जोड्नलाई, सो त्यसैले गर्दाखेरि चाहिँ मेरो डी नमिल्ने भयो र द करेक्ट एन्सर इज सी। ल अब यसपछि चाहिँ तपाईँले मैले अघि नै नन एसेन्सियल क्लजेस भनिरहेको थिएँ नि, त्यहाँ बिचमा एउटा सानो कुरा मेन्सन गरेको थिएँ नि, सो त्यसको बारेमा भन्छु कि। जस्तो यो नन एसेन्सियल क्लजेसले चाहिँ यो किन नेसेसरी छ, फर्स्टमा म त्यहीबाट स्टार्ट गर्छु। यो चाहिँ किन नेसेसरी छ भन्दा तपाईँले नन एसेन्सियल क्लजेसलाई सर्टेन वेमा पङ्क्चुएट गर्नुपर्छ कि, जुन कुरा चाहिँ तपाईँले यो पङ्क्चुएसनमा देख्नुहुन्छ, सो त्यसैले यसको छुट्टै टपिक पढ्न पऱ्यो नि, म अलिकति चाहिँ यहाँ तपाईँलाई भनिदिइराख्छु है त तपाईँको युज केसको लागि। सो हाम्रो नन एसेन्सियल क्लजेसले चाहिँ डिस्क्राइब गरेर हुन्छ सब्जेक्टलाई, एक्ज्याक्टली सब्जेक्टलाई मात्र गर्दैन, अब्जेक्टलाई पनि गर्न पायो, अरू कुनै कुरालाई नि गर्न पायो होइन। अनि सो अहिलेलाई चाहिँ मैले सब्जेक्टलाई हुन्छ नि कुनै एउटा कुरालाई चाहिँ एक्सप्लेन गरेर हुन्छ भनेर भन्नको लागि चाहिँ भनेको। जस्तै मैले अघि नै तपाईँलाई एउटा इक्जाम्पल दिँदै थिएँ, राम हु लिभ्स इन कपन भनेर। अब मैले यहाँनिर के गर्न सक्छु, राम हु लिभ्स इन कपन अ प्लेस 5 minutes फ्रम चाबेल भन्दाखेरि अब यो तपाईँको कपनलाई पनि अ प्लेस 5 minutes अवे फ्रम चाबेल भन्ने कुराले एक्सप्लेन गरिरहेछ नि त। सो तपाईँको सब्जेक्टलाई मात्र एक्सप्लेन गर्छ भन्ने चाहिँ हुँदैन, कुनै पनि एउटा कुरालाई XYZलाई चाहिँ एक्सप्लेन गर्न सक्छ है, त्यो भयो। अनि अब यो चाहिँ तपाईँको सेन्टेन्सको बिचमा आउँदाखेरि चाहिँ तपाईँले कमाज अराउन्ड राख्नुपर्छ। यो सब्जेक्ट एन्ड भर्बको बिचमा आए पनि अरू ठाउँमा आए पनि मोस्टली चाहिँ तपाईँले अहिले चाहिँ मैले तपाईँलाई इजी हुन्छ होइन सब्जेक्ट र भर्बको बिचमा भनिरहेको छु, किनकि मोस्ट अफ द टाइम्स यही हुन्छ कि राम हु लिभ्स इन कपन डान्सेस प्रिटी वेल भन्दाखेरि अब राम डान्सेस प्रिटी वेल हो नि त, तर रामलाई एक्सप्लेन गर्ने कुरा गरिरहेको कुरा हु लिभ्स इन कपन भन्ने कुरा राम र डान्सेसको बिचमा आयो नि, सब्जेक्ट र भर्बको बिचमा। सो त्यस्तो हुन्छ चाहिँ तपाईँले वरिपरि कमा लाउनुपर्छ भन्ने कुरा हो कि है। अनि अर्को यो चाहिँ अब यसलाई एक्ज्याक्टली नन एसेन्सियल किन नेम गरेको भन्दाखेरि चाहिँ यो बिना पनि सेन्टेन्सले चाहिँ कम्प्लिट सेन्स बनाउँथ्यो कि जुन पहिला बनाइरहेको थियो। जस्तै मेरो अघि मैले भर्खरै इक्जाम्पल दिएको सेन्टेन्सको मिनिङ के थियो, रामले चाहिँ राम्रो डान्स गर्छ भन्ने थियो नि त। अब यो राम लिभ्स इन कपन भन्ने कुरा त एउटा एट्रिब्युट मात्र, उसको बारेमा एउटा एडिसनल इन्फर्मेसन हो नि त, तर मैले कन्भे गर्न खोजेको मेन मेसेज चाहिँ के थियो त, कि रामले राम्रो डान्स गर्छ। अब त्यो त हु लिभ्स इन कपन बिना पनि आउँछ नि त, सो त्यसैले गर्दा नन एसेन्सियल हुन्छन् यी इन्फर्मेसनहरू, बिकज द सेन्टेन्स वुड स्टिल मेक कम्प्लिट सेन्स विदाउट देम। जस्तै एउटा इक्जाम्पल हेरौँ है त, ओहो यहाँ के भएछ ल, फुटबल विच इज द मोस्ट पपुलर स्पोर्ट अराउन्ड द वर्ल्ड इज नट प्लेड इन नर्थ कोरिया। अब मैले यहाँ मेन कन्भे गर्न खोजेको इन्फर्मेसन चाहिँ नर्थ कोरियामा फुटबल खेलिँदैन भनेको हो नि त। सो अब यहाँ बिचमा जुन यो विच इज द मोस्ट पपुलर स्पोर्ट अराउन्ड द वर्ल्ड भन्ने कुरा छ, यो चाहिँ जस्ट फुटबललाई एक्सप्लेन गर्न आएको हो नि त है। अनि इनफ्याक्ट यो फुटबल भन्ने सब्जेक्ट र इज नट प्लेड भन्ने भर्बको बिचमा पनि आइरहेको छ कि, अनि यो चाहिँ नन एसेन्सियल हो कि है। अनि त्यसैले गर्दा मैले यसलाई वरिपरि कमा लगाइदिएको छु। अब तपाईँले नन एसेन्सियल क्लजेसलाई कमा पनि लाउन मिल्छ, ड्यासेस नि लाउन मिल्छ, प्यारेन्थेसिस नि लाउन मिल्छ, त्यो म पछि कुरा गर्छु, अहिले चाहिँ तपाईँ कमाज भनेर सम्झिनु ल। सो मैले के भनिरहेको थिएँ भन्दाखेरि यो नन एसेन्सियल इन्फर्मेसन बिना पनि सेन्टेन्सले कम्प्लिट सेन्स बनाउँछ कि। जस्तो यो काटेर पढौँ है त, यो विचदेखि लिएर वर्ल्डसम्म, फुटबल इज नट प्लेड इन नर्थ कोरिया, सी कम्प्लिट सेन्स बन्यो नि त है। सो त्यही भनेको क्या मैले। अब अर्को इक्जाम्पल हेर्नु,
The tomato, one of the most popular salad ingredients, grows in many shapes and varieties in greenhouses around the world. So मैले यहाँनिर चाहिँ टोमेटो चाहिँ ग्रीन हाउसेसमा एकदम भेराइटी अफ सेप्समा ग्रो हुन्छ, सेप्स र भेराइटिजमा ग्रीन हाउसेसमा ग्रो हुन्छ भन्न खोजिरहेको नि त। अनि यो टोमेटो चाहिँ वान अफ द मोस्ट पपुलर स्यालेड इन्ग्रिडियन्ट पनि हो भन्ने कुरा चाहिँ यहाँनिर मैले टोमेटोलाई जस्ट एक्सप्लेन गर्नलाई एउटा नन एसेन्सियल इन्फर्मेसन राखेको हो कि है। सो यो बिना पढ्दाखेरि मेरो सेन्टेन्सले कम्प्लिट सेन्स गर्छ कि, किनकि यो नन एसेन्सियल छ। नन एसेन्सियल छ कसरी नै थाहा पाउन सक्नुहुन्छ भन्दा यी दुवैतिर कमा छ नि त। ल म अब यो बिना पढ्छु है त, सेन्टेन्सले कम्प्लिट सेन्स बनाउँछ कि बनाउँदैन। द टोमेटो ग्रोज इन मेनी शेप्स एन्ड भेराइटिज इन ग्रीन हाउसेस अराउन्ड द वर्ल्ड। अगेन मैले अब जुन सेन्स दिन खोजेको थिएँ त्यो कम्प्लिट सेन्स त आइरहेको छ नि त है। ल अब यसैको अर्को एउटा अल्टरेसन पढौँ है त। इन ग्रीन हाउसेस अराउन्ड द वर्ल्ड ग्रो मेनी शेप्स एन्ड भेराइटिज अफ द टोमेटो, अ पपुलर स्यालेड इन्ग्रिडियन्ट। अब यहाँनिर के भयो, मेरो जुन यो नन एसेन्सियल क्लज थियो नि त्यो चाहिँ सेन्टेन्सको एन्डमा आइदियो कि। सो भन्नुको तात्पर्य चाहिँ तपाईँको नन एसेन्सियल इन्फर्मेसन सेन्टेन्सको बिचमा आउँदा दुवैतिर कमा लागेर आइरहेको हुन्छ, त्यसलाई काटेर पढ्दाखेरि पनि सेन्टेन्सले कम्प्लिट सेन्स बनाइरहेको हुन्छ होइन। अनि तर यो युनिभर्सल ट्रुथ चाहिँ होइन कि तपाईँको नन एसेन्सियल इन्फर्मेसनलाई चाहिँ जहिले पनि सेन्टेन्सको बिचमा राख्छ कि। इट क्यान बी प्लेस्ड एकदम अगाडि होइन, इट क्यान बी प्लेस्ड एकदम पछाडि पनि होइन। सो जहाँ पनि राख्न पायो कि, जस्तै यहाँनिर चाहिँ अब सेन्टेन्सको एन्डमा आएको छ कि। सो म यो अदेखि लिएर इन्ग्रिडियन्ट बाहेकको कुरा पढ्छु है त, अनि सेन्टेन्सले कम्प्लिट सेन्स अझ पनि बनाउँछ कि बनाउँदैन भनेर चेक गर्छु। जस्तै इन ग्रीन हाउसेस अराउन्ड द वर्ल्ड ग्रो मेनी शेप्स एन्ड भेराइटिज अफ दि टोमेटो। गऱ्यो नि त, कम्प्लिट सेन्स दियो नि त। सो यो चाहिँ त्यो भयो कि। ल अब फेरि हामी एउटा एक्सर्साइज गरौँ होइन। सो यहाँनिर 6वटा क्वेसन छ, तपाईँ यो 6वटा क्वेसन चाहिँ गर्नुहोस् अनि पज गरेर अनि त्यसपछि चाहिँ म एक्सप्लेन गर्छु, म पनि गर्छु है त। ल सो यहाँ 5 सेकेन्ड, 1 2 3 4 5। ल ठिक छ, आई होप तपाईँले गर्नुभयो होला अनि करेक्ट गर्नुभयो होला। गर्नुभएको छैन भने चाहिँ प्लिज गो थ्रु दिज कन्सेप्ट अनि मजाले पढ्नुहोस् होइन, केही गाह्रो कुरा छैन यो। ल सो यहाँ क्वेसन चाहिँ के छ, ओके अगेन यो क्वेसन चाहिँ तपाईँको एसएटीमा एक्ज्याक्टली यसरी आउँदैन, हामीले जस्ट पङ्क्चुएसन प्र्याक्टिस गर्नलाई चाहिँ यो गरिरहेछौँ है। एक्ज्याक्टली एसएटीमा आउने क्वेसन्सहरू हामी अलि पछि गर्दैछौँ। ल सो लेबल इच अफ द फलोइङ फ्रेजेस एज इदर अ सेन्टेन्स अर अ फ्र्यागमेन्ट, रिराइट अल फ्र्यागमेन्ट्स एज सेन्टेन्सेस बाई चेन्जिङ एडिङ अर एलिमिनेटिङ वान वर्ड ओन्ली। सो अब हामी के गर्छौँ भन्दा तपाईँको दिएको चङ्क अफ वर्ड छ नि इच क्वेसनमा, यो पढ्छौँ अनि यो सेन्टेन्स हो कि फ्र्यागमेन्ट हो भनेर जज गर्छौँ। अनि त्यसपछि यदि फ्र्यागमेन्ट हो भने यसलाई सेन्टेन्स बनाउँछौँ है त, एउटा वर्डलाई चेन्ज गरेर। वी क्यान एड, वी क्यान एलिमिनेट होइन, वी क्यान चेन्ज है, त्यो गरेर चाहिँ हामी अल्टिमेटली फ्र्यागमेन्ट छ भने चाहिँ सेन्टेन्स बनाउँछौँ। ल नम्बर 1, सिन्स 2009 physicists having been intrigued by possible evidence of dark matter in the center of the Milky Way galaxy। के त फिजिसिस्टहरू चाहिँ पोसिबल एभिडेन्स डार्क म्याटरको चाहिँ हाम्रो मिल्की वे ग्यालेक्सीको सेन्टरमा छ भन्ने कुरा थाहा पाएर इन्ट्रुग्ड भएर चाहिँ के गरे त, कम्प्लिट सेन्स आएन नि त है। अनि अर्को कुरा मैले तपाईँलाई अघि नै यो ह्याभिङवाला यो भफ आउने बित्तिकै अगाडि केही न केही चाहिँ हुन्छ होइन, या छैन भने चाहिँ त्यो फ्र्यागमेन्ट बनिरहेको हुन्छ, सम्झिनु भनेर भनेको थिएँ नि। सो त्यही कन्सेप्टले पनि यो चाहिँ फ्र्यागमेन्ट हो। अब यसलाई सेन्टेन्स बनाउनलाई चाहिँ के गर्न सकिन्छ, यो ह्याभिङलाई ह्याभ बनाइदिनु त। ह्याभ बनाउनु बित्तिकै के हुन्छ, सिन्स 2009 physicists have been intrigued by possible evidence of dark matter in the center of the Milky Way galaxy। अब ह्याभ बिन इन्ट्रुग्ड भन्ने बित्तिकै यो इन्ट्रुग्ड हुनु चाहिँ उनीहरूको काम भइदियो कि है। सो त्यसैले गर्दा अब चाहिँ यो सेन्टेन्स भयो। ल नम्बर 2, only around 25% of the variation in the human lifespan is influenced by genes, with the rest depending on other factors including accidents, injuries and exposure to substances that accelerate aging। सो यसले त सिधा सिधा पढ्दा नै कम्प्लिट सेन्स दिइरहेछ। जस्तो हाम्रो 25% अफ भेरिएसन चाहिँ ह्युमन लाइफ स्प्यानमा चाहिँ जिन्समा डिपेन्डेन्ट हुन्छ होइन। यो चाहिँ एउटा कम्प्लिट सेन्टेन्स भयो। अनि यो पछाडिको विथ द रेस्ट डिपेन्डिङ अन अदर फ्याक्टर्स भनेर त्यो फ्याक्टर्सहरूलाई यहाँनिर मेन्सन गरिदिएको छ है। सो यो विथदेखि लिएर एजिङसम्मको कुरा फ्र्यागमेन्ट हो, अगाडिको कुरा यो ओन्लीदेखि लिएर जिनसम्मको सेन्टेन्स हो। कसरी सेन्टेन्स हो पढौँ है त। ओन्ली अराउन्ड 25% अफ द भेरिएसन इन द ह्युमन लाइफ स्प्यान इज इन्फ्लुएन्स्ड बाई जिन्स, सेन्टेन्स हो नि त। अब सेकेन्ड हेर्नु यो विथदेखि, विथ द रेस्ट डिपेन्डिङ अन अदर फ्याक्टर्स इन्क्लुडिङ एक्सिडेन्ट्स, इन्जरिज एन्ड एक्सपोजर टु सब्सटेन्सेस द्याट एक्सेलरेट एजिङ भएर के त। सो यो चाहिँ फ्र्यागमेन्ट हो नि त है।
यसले कम्प्लिट सेन्स दिएन। अब मेरो सेन्टेन्स र फ्र्यागमेन्ट जोड्दाखेरि मैले के गर्नु पर्यो, कमाले जोड्नु पर्यो, जोडेको छ, सो यो करेक्ट छ। ल नम्बर 3 हेरौँ। When they catch sight of the prey and peregrine falcons drop into a steep swift dive at more than 200 miles an hour। अब यो भन्दाखेरि मैले तपाईलाई अघि नै जस्तो सेन्टेन्स जोड्नलाई यो मैले खासमा अर्को भिडियोमा बनाउनलाई हो हैन, यो टपिक चाहिँ, तर यहाँ भनिदिन्छु म। फुल स्टप र सेमिकोलन इन्टरचेन्जेबल हुन्छ भनेर थिएँ नि। त्यसै गरी चाहिँ तपाईको अर्को चाहिँ तपाईले कमा र फ्यान बोइज लाउन मिल्छ के सेन्टेन्सेस जोड्नलाई। म चाहिँ यहाँनिर अहिले एफ ए एन बी डट डट लेखिदिन्छु, ओवाइएस। ल आफै बुझ्नु होला ल, जस यो गर्न मिल्छ के। अब यहाँनिर तपाईँको यो कमा एन्ड छ नि, यो चाहिँ कमा फ्यान बोय भयो, किनकि फ्यान बोइज भनेको के हो, फर एन्ड नर बट अर येट सो, एन्ड पनि पर्यो। सो मैले कमा एन्ड लाउनु भनेको त फुल स्टप जसरी युज गर्नु हो। फुल स्टप जसरी युज गर्नको लागि दुवैतिर सेन्टेन्सेस हुनपर्छ। यहाँ छ कि छैन? वेन दे क्याच साइट अफ द प्रे के गर्छन्, आयो र आएन नि त। सो यो चाहिँ फ्र्यागमेन्ट भयो कि। अब फ्र्यागमेन्ट हुने बित्तिकै त मैले कमा एन्ड त युज गर्नै मिलेन है। सो अब पछाडि हेरौँ के छ। पेरेग्राइन फ्याल्कन्स ड्रप इन्टु अ स्टिप स्विफ्ट डाइभ एट मोर देन 200 माइल्स एन आवर। अब यो चाहिँ पेरेग्राइन फ्याल्कन्सहरू चाहिँ यसरी डाइभ गर्छन् भनेर भनिरहेको छ। पछाडि कम्प्लिट सेन्स दिइरहेको छ। सो पछाडि सेन्टेन्स छ, अगाडि चाहिँ फ्र्यागमेन्ट छ। अब यहाँनिर यो एन्ड हुँदैन नि त हैन, किनकि कमा एन्ड त सेन्टेन्सलाई सेपरेट गर्नलाई, सेन्टेन्सेसलाई सेपरेट गर्नलाई। अब यो एन्ड हटाउने चाहिँ के छ, मेरो एकतिर फ्र्यागमेन्ट छ, एकतिर सेन्टेन्स छ, मैले कमाले सेपरेट गरिरहेको छु, जुन तपाईँले गर्न पाउँछु नि त। सो अब यो एन्ड रिमुभ गरेर चाहिँ यो करेक्ट भयो। ल नम्बर 4, The observational branch of astronomy relies on the collection of data from celestial bodies, whereas the theoretical branch using computer to analyze their movements अरे। अब यहाँनिर मैले कमाले सेपरेट गरेको छु है। अब अगाडि हेरौँ के छ। The observational branch of astronomy relies on the collection of data from celestial bodies, यो सेन्टेन्स हो। अनि त्यसपछि मैले के गरेँ, यो अर्को चाहिँ whereas the theoretical branch using computer to analyze their movements। अब यो युजिङ भन्ने कुरा छ है। अब यहाँनिर तपाईँको मैले के भनेको थिएँ, कमासँग तपाईँले कस्तो कन्जङ्सन्स युज गर्नुहुन्छ दुईवटा सेन्टेन्सेसलाई कनेक्ट गर्नको लागि। कोअर्डिनेटिङ भने फ्यान बोइजहरू, यो वेराज फ्यान बोइज हो र होइन नि त है। अनि सो त्यसैले गर्दाखेरि अब यदि मैले वेराज युज गर्ने हो भने चाहिँ मैले यहाँ सेमिकोलन लाउनुपर्छ कि, या फुल स्टप लाउनुपर्छ कि, किनकि अगाडि नै सेन्टेन्स बनाउनु पऱ्यो, पछाडि नै सेन्टेन्स बनाउनु पऱ्यो कि है। अब यहाँ पछाडि हेर्नुहुन्छ नि, वेराज द थियोरिटिकल ब्रान्च युजिङ कम्प्युटर्स टु एनालाइज देयर मुभमेन्ट्स, यो फ्र्यागमेन्ट भन्छ। सो तपाईँले अब यो युजिङलाई चाहिँ युजेस गर्नुपर्छ कि, अनि चाहिँ यो करेक्ट हुन्छ। ल नम्बर 5, Each spring, students who gather from around the world for the first robotics competition and experience that can change lives। जो ग्यादर गर्छन् उनीहरूले के गर्छन् त, के गर्छन् भन्ने कुरा नै आएन है। सो यो फ्र्यागमेन्ट हो। अब मैले यदि यहाँनिर यो हु भन्ने कुरा काट्यो भने चाहिँ स्टुडेन्ट्स ग्यादर हुनु चाहिँ स्टुडेन्ट्सहरूको काम भयो कि। सो त्यति बेला चाहिँ यो सेन्टेन्स हुन्छ। पढौँ त हु बिना। Each spring, students gather from around the world for the first robotics competition and experience that can change lives। सो अब मेक सेन्स गरिरहेको छ। जस्तो यो कम्पिटिसनसम्म चाहिँ सेन्टेन्स हो कि। Each spring, students gather from around the world for the first robotics competition, यो सेन्टेन्स हो। अब यस पछाडि एन एक्सपिरियन्स द्याट क्यान चेन्ज लाइफ भन्ने कुरा चाहिँ जुन मैले तपाईँलाई अघि नन एसेन्सियल इन्फर्मेसन भन्दा थिएँ नि, एक्सप्लेन गर्छ भनेर, त्यो हो कि। यो एन एक्सपिरियन्स द्याट क्यान चेन्ज लाइफ्सले चाहिँ फर्स्ट रोबोटिक्स कम्पिटिसनलाई चाहिँ एक्सप्लेन गरिरहेको। ल सो हु हटाएपछि चाहिँ यो सेन्टेन्स बन्यो। नम्बर 6, Many forms of meditation or practice that has been examined by researchers over the last several decades and have been deemed ineffective। अब यहाँनिर a practice that has been examined by researchers over the last several decades भन्ने कुरा चाहिँ के हो, नन एसेन्सियल हो कि। यसले मेडिटेसनलाई एक्सप्लेन गरिरहेछ। सो अब यो नन एसेन्सियल क्लज बिना पढ्दा पनि सेन्टेन्सले कम्प्लिट सेन्स दिनुपर्छ, एउटा सेन्टेन्स बन्नुपर्छ भन्ने कुरा छ नि त। सो यो बिना पढौँ है त। Many forms of meditation and have been deemed ineffective। अब यो पढ्ने बित्तिकै तपाईँले एन्ड कस्तो अर्ड्स हुन्छ कि। सो यो चाहिँ काट्न पर्यो। अब यो काट्यो भने के हुन्छ, मेनी फर्म्स अफ मेडिटेसन हेभ बिन डिम्ड इनइफेक्टिभ। सो अब चाहिँ यो सेन्टेन्स भयो अनि करेक्ट हुन्छ है। ल अब यसपछि आई हेभ अ फ्यु मोर यहाँनिर 3टा, अनि यो चाहिँ तपाईँको लागि होमवर्क भयो, तपाईँले चाहिँ यो आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ।
सो तपाईँले यो पज गरेर अहिले ट्राई गर्दा पनि हुन्छ है त। आई विल मुभ अन, यो चाहिँ तपाईँ आफै प्र्याक्टिस गर्नुहोस्। अब अर्को मैले तपाईँलाई यो अहिले अब अलिअलि त भनि नै हालेँ, त्यही पनि म तपाईँलाई यहाँनिर अब भन्छु है त, जोइनिङ एन्ड सेपरेटिङ सेन्टेन्सेसको कुरा। सेन्टेन्स जोड्नलाई चाहिँ के गर्ने, जस्तो दुईवटा सेन्टेन्सलाई चाहिँ कहिले पनि कमाले जोडिँदैन है। जस्तो अघि नै पनि मैले एक्जाम्पल दिइरहेको थिएँ, सो म यहाँनिर लेखिदिन्छु है त। तपाईँको सेन्टेन्स छ अनि सेन्टेन्स छ भने तपाईँले कमाले जोड्न मिल्दैन, यो जहिले पनि इनकरेक्ट हुन्छ है। यसलाई चाहिँ यो मिस्टेकलाई चाहिँ हामी कमा स्प्लाइस भन्छौँ कि, स्प्लाइस भनेको चाहिँ सेपरेसन हो। सो सेन्टेन्सको तपाईँले कमाले सेपरेसन गर्छ भने चाहिँ त्यो जहिले पनि इनकरेक्ट हुन्छ है। सेकेन्ड रुल चाहिँ तपाईँले फुल स्टप या सेमिकलन युज गर्न मिल्छ, यो मैले अघि पनि भनिहालेँ। यिनीहरू चाहिँ बेसिकली सेम कुरा हो। दि ओन्ली डिफरेन्स इज फुल स्टपको पछाडि तपाईँ अप्पर केस लेटरले स्टार्ट गर्नुहुन्छ भने सेमिकलनको पछाडि चाहिँ लोवर केस लेटरले स्टार्ट गर्नुहुन्छ। यिनीहरू चाहिँ इन्टरचेन्जेबल चाहिँ हुन्छ है। अर्को चाहिँ तपाईँले कमा अनि फलोड बाई कोअर्डिनेटिङ कन्जङ्सन पनि युज गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ कोअर्डिनेटिङ कन्जङ्सन भने मैले अघि पनि भनेको थिएँ नि तपाईँलाई, फ्यान बोइजहरू भनेर। सो यो चाहिँ तपाईँको फ्यान बोइज भयो कि, FANB हो। म एउटा ड्रइङ प्याड किन्न पऱ्यो जस्तो छ, यो लेख्नको लागि चाहिँ गाह्रो हुँदो रहेछ। फ्यान बोइज, अब फ्यान बोइज भनेको चाहिँ के हो, एफ भने फर, ए भने एन्ड भने नर, बी भने बट, ओ भने अर, वाइ भने येट अनि एस भनेको चाहिँ सो। ल सो तपाईँले कमा र फ्यान बोइज युज गर्न मिल्छ है। अनि अर्को चाहिँ तपाईँले बेसिकली यदि सेकेन्ड क्लजले चाहिँ अगाडिको क्लजलाई एक्सप्लेन गरिरहेछ भने चाहिँ यो कलन र ड्यास लाउन मिल्छ भन्ने छ कि। यो रुललाई चाहिँ अहिले ध्यान नदिनु, म यो तपाईँलाई पछि कलनको बारेमा पढाउँदाखेरि चाहिँ मजाले भन्छु। जस अहिले चाहिँ के सम्झिनु भन्दा तपाईँको अगाडि दुईवटा सेन्टेन्सेस छ, बिचमा एउटा पङ्क्चुएसन लाउन छ भने चाहिँ कि त तपाईँले फुल स्टप लाउनुहुन्छ, कि त सेमिकलन लाउनुहुन्छ, या त कमा र फ्यान बोइज लाग्छ कि। त्यो तिनवटा मध्ये अरू केही हुँदै हुँदैन। अनि तपाईँलाई एसएटीले कहिले पनि यो तिनवटा मध्ये एउटा चुज गर भनेर दिँदैन कि। सो यति नै हो है त तपाईँको जोइनिङ एन्ड सेपरेटिङ सेन्टेन्सेसको पङ्क्चुएसन रुल्स चाहिँ। ल जस्तै यहाँनिर एउटा यो छ होइन, यो चाहिँ तपाईँ ट्राई गर्नु है त। के भएछ यो मेरो तलमाथि भएछ, जस्ट लिभ इट होइन। यो क्वेसन चाहिँ ल ट्राई गर्नु त। ल म गर्छु है त। Euripides is identified with many theatrical innovations that have profoundly influenced modern drama. And he is particularly known for the representation of heroes as ordinary people who find themselves in extraordinary circumstances. So मेरो ड्रामाको पछाडि चाहिँ पङ्क्चुएसन चाहिने रहेछ। अब यो फर्स्ट मैले सेमिकलन लाउँछ भने दुवैतिर सेन्टेन्स हुनुपर्छ। अगाडि त सेन्टेन्सै छ, यूरिपाइड्स इज आइडेन्टिफाइड विथ मेनी थिएट्रिकल इनोभेसन्स द्याट हेभ प्रोफाउन्डली इन्फ्लुएन्स मोडर्न ड्रामा, सेन्टेन्सै हो होइन। पछाडि एन्ड इज पार्टिकुलरली नन भन्नेबाट एन्डबाट स्टार्ट गर्ने बित्तिकै त तपाईँको तल त सेन्टेन्सै भएन नि त। एन्ड त के हो, कन्जङ्सन हो, दुईवटा आइडियाजलाई जोड्छ, जोडेकै छैन, एउटा मात्र आइडिया छ नि त। सो त्यो त इन्कम्प्लिट सेन्स भयो। सो त्यसैले गर्दा सेमिकलनले चाहिँ यिनीहरूलाई जोड्न मिल्दैन, किनकि अगाडि सेन्टेन्स छ, पछाडि फ्र्यागमेन्ट छ। सो यो इन्करेक्ट भयो। अब बीमा हेरौँ, ड्रामा छ अनि कमा छ कि है। सो अगाडि त सेन्टेन्स नै हो, अब पछाडि मैले हिज पार्टिकुलरली नन फर द रिप्रेजेन्टेसन अफ हिरोज भनेर पढ्न थाल्यो भने यो सेन्टेन्स भयो। अब सेन्टेन्स छ भने कमाले जोड्न मिल्छ त, मिल्दैन नि। मैले तपाईँलाई कमा स्प्लाइसको बारेमा भनिरहेको थिएँ नि रुल्सहरूमा। सो यो चाहिँ कमा स्प्लाइस भयो कि, अनि कमा स्प्लाइसेस आर अलवेज इनकरेक्ट। सो यो इनकरेक्ट भयो। ल अब सी, म केही पनि पङ्क्चुएसन छैन रहेछ, पढ्छु है त। Euripides is identified with many theatrical innovations that have profoundly influenced modern drama, particularly being known for the representation of heroes as ordinary people who find themselves, oh my god, के जबल भयो, यस्तो चाहिँ सेन्टेन्सै हुँदैन है। सो यो अब सेन्टेन्सै होइन, यो चाहिँ अब रन अन पनि भयो होइन, अननेसेसरी लामो भयो है यो। सो म यसलाई अहिलेलाई इग्नोर गर्छु। डीमा जाऊँ। डी, ड्रामासम्म सेन्टेन्स थियो, फुल स्टप छ। अब हिज पार्टिकुलरली नन भनेर मैले तलको पर्सन नै सेन्टेन्सै भन्छ, मलाई थाहा छ। सो त्यसैले गर्दा डी इज करेक्ट। अब तपाईँको स्ट्रङ ट्रान्जेक्सन्स मस्ट बी प्लेस्ड आफ्टर अ पिरियड सेमिकलन वेन युज टु बिगिन अ क्लज भन्ने कुरा छ। अनि मैले अघि नै तपाईँलाई त्यो वेराजवाला क्वेसनमा पनि अगाडि सेमिकलन लगाइदिएको थिएँ नि।
त्यही कुरा के यदि तपाईँको ट्रान्जिसनबाट चाहिँ सेन्टेन्स स्टार्ट हुन्छ भने अब सेन्टेन्स स्टार्ट हुन्छ भने अभियसली अर्को सेन्टेन्स एन्ड हुन पऱ्यो त्यसैले गर्दा त्यो एन्ड गर्न तपाईँले कि त फुल स्टप कि त सेमिकोलन लागु हुनुपर्छ त्यही नै हो ल अब यहाँनिर चाहिँ के गर्नु भन्दाखेरि चाहिँ तपाईँ यहाँनिर चाहिँ के गर्नु भन्दाखेरि चाहिँ अब यो यसमा चाहिँ बेसिकली पङ्क्चुएसन मिस्टेक छ त्यसलाई हामीले करेक्ट गर्नु पऱ्यो त ल I'll give you 5 seconds try it on your own अनि म गर्छु ल number 1 हेरौँ Lake Superior is the largest freshwater lake in the world by surface area and the third by volume. Sentence हो पछाडि it holds around 10% of the world's fresh surface water. यो पनि सेन्टेन्स हो सेन्टेन्सलाई कमाले जोड्न मिल्छ मिल्दैन सेमिकोलन फुल स्टप चाहिन्छ सो यहाँ तपाईँले फुल स्टप लाएर यो आईलाई क्यापिटल गर्दा पनि हुन्छ या त यसलाई नै सेमिकोलन बनाइदिँदा पनि हुन्छ ल 2 Very early printed books left spaces for commentary, miniature illustrations and illuminated initials. Your sentence हो all of which would have been added later by hand. अब यो त के हो फ्रेगमेन्ट हो इनफ्याक्ट यो जुन यो कमेन्ट्री मिनिएचर इलस्ट्रेसन्स एन्ड इल्युमिनेटेड इनिसियल्स छ यसको नन एसेन्सियल इन्फर्मेसन हो कि जुन चाहिँ पछि हातले एड गर्न पर्थ्यो भनेर भनिरहेको छ नि त सो अब यो अगाडिको सेन्टेन्स हो यो पछाडिको फ्रेगमेन्ट हो भनेपछि सेमिकोलनले जोड्न मिल्छ मिल्दैन सेमिकोलन त सेन्टेन्स र सेन्टेन्स हुँदा मात्रै हो भनेपछि यहाँ के चाहियो कमा चाहियो सेन्टेन्स र फ्रेगमेन्ट जोड्न कमा चाहिन्छ सो यहाँ कमा लाग्छ है ल 3 CRISPR tools can be programmed to target and cut virtually any DNA sequence. However, they have been eliminated by the requirement that they first recognize a short sequence surrounding the targeted section. अब यहाँ जुन यो however छ नि यो मेरो ट्रान्जिसन हो नि त है मैले ठ्याक्कै योभन्दा अगाडिको स्लाइडमा भनिरहेको छु नि सो यदि मैले ट्रान्जिसनबाट सेन्टेन्स स्टार्ट गरिरहेको छु भने सेन्टेन्स स्टार्ट गरिरहेको छु भने कसरी थाहा हुन्छ भन्दा यहाँसम्म पढ्नु त CRISPR tools can be programmed to target and cut virtually any DNA sequence. सेन्टेन्स हो अब यहाँ however they have been limited by the requirement that they first recognize a short sequence surrounding the targeted section. यो पनि सेन्टेन्स हो सो सेकेन्ड सेन्टेन्सलाई स्टार्ट गर्न however युज भइरहेछ नि त सो यो सेन्टेन्स त एन्ड हुन पर्यो नि त सो यसलाई एन्ड गर्नुले चाहिँ यहाँ सेमिकोलन लगाइदिन्छु म फुल स्टप लगाएर एच क्यापिटल गर्दा पनि हुन्छ योर चोइस ल 4 Ethnomusicologist Alan Lomax believed that remote places contained extraordinary pieces of culture. Sentence हो He traveled the globe in search of songs and stories. Sentence हो सेन्टेन्स र सेन्टेन्सलाई सेमिकोलनले सेपरेट गर्न मिल्छ सो दिस इज करेक्ट ल अब यो चारवटा फेरि टेक 5 seconds and do it on your own. ल अब म गर्छु है त Introduced in 1678, the term conscious acquired at least 5 definitions in 50 years. Sentence हो and its ambiguity has not faded in more recent times. अब यो and छ नि and आउने बित्तिकै यो पछाडिको कुरा त के भयो त फ्रेगमेन्ट भयो नि त सो अब सेन्टेन्स र फ्रेगमेन्टलाई जोड्नलाई तपाईँले सेमिकोलन युज गर्न मिल्छ मिल्दैन कमा युज गर्नुपर्छ नि त सो यहाँ कमा हुन्छ के अनि अब यहाँ यसो हेर्नुहुन्छ नि कमा एन्ड आउने बित्तिकै दुवैतिर सेन्टेन्सेस हुनुपर्छ नि सो यर सम अफ द सेन्टेन्सेस हो सेन्टेन्स नै हो हामीले हेरेको होइन अब एन्ड पछाडि हेरौँ त इट्स एम्बिगिटी हेज नट फेडेड इन मोर रिसेन्ट टाइम्स यो पनि सेन्टेन्स नै हो सो कमा एन्डले सेन्टेन्सलाई जोड्यौँ है या त त्यो गर्न मिल्थ्यो या त तपाईँले यो एन्डलाई काट्दिन मिल्थ्यो कि अनि त्यो हुँदा सेमिकोलन थियो नि त यहाँ अगाडि पनि सेन्टेन्स हुन्थ्यो अनि इट्स एम्बिगिटी हेज नट फेडेड भन्ने कुरा पनि सेन्टेन्स हुन्थ्यो सेमिकोलनले जोडेको हुन्थ्यो त्यो पनि मिल्थ्यो सो इदर अफ देम इज करेक्ट The 6. Historically, the silk produced by silkworms has been used in fashion as a material for luxury robes. Today, अब यहाँ यो टुडे भनेको चाहिँ मेरो त्यो ट्रान्जिसन वर्ड हो कि हिस्टोरिकली यस्तो हुन्थ्यो अब अहिले चाहिँ यस्तो हुन्छ भनेर सो अब यहाँनिर यो ट्रान्जिसन वर्ड नयाँ सेन्टेन्सलाई नयाँ आइडियालाई स्टार्ट गर्न युज भइरहेछ नि त यसलाई एन्ड गर्नु पऱ्यो यसलाई एन्ड गर्न यहाँ सेमिकोलन लाउनु पऱ्यो भयो ल अब यतासम्म पढौँ अनि यतासम्म पढौँ यो छुट्टा छुट्टै पर्दा सेन्टेन्स छ कि छैन यदि सेन्टेन्स छ भने त्यहाँ सेमिकोलन लाउन मेक सेन्स गर्छ ल सो पढौँ त Historically, the silk produced by silkworms has been used in fashion as a material for luxury robes. Sentence हो है Today,
Silk based materials are more likely to be found in a doctor's office or operating room. यो पनि सेन्टेन्स हो. सो सेमिकोलनले सेपरेट गरे, मिल्यो. ल 7. The Qing dynasty attained the height of its power under the Qianlong emperor beginning in 1755. यो सेन्टेन्स हो है. He led 10 great campaigns that extended Qing control into Inner Asia and personally supervised a number of Confucian cultural projects. अब यहाँनिर यो पछाडिको नि सेन्टेन्स हो, अगाडिको नि सेन्टेन्स, पछाडिको नि सेन्टेन्स. मैले केले जोड्नु पर्यो? कमाले मिल्छ? मिल्दैन. सो यसलाई फुल स्टप लाएर यहाँ क्यापिटल एच गर्दा नि हुन्छ, या यसलाई सेमिकोलन बनाइदिँदा नि हुन्छ. ल नम्बर 8. Interacting with animals is known to help people cope with stress because the prefrontal cortex helps individual regulate social and emotional interactions. यो के हो? सेन्टेन्स हो. यसपछि neuroscientists believe that it might be particularly relevant to their research. यो पनि सेन्टेन्स हो. अब सेन्टेन्सलाई जोड्न कमाले मिल्छ? मिल्दैन. यहाँ पनि सेमिकोलन बनाइदिनु या फुल स्टप बनाएर एन क्यापिटल गरिदिनु है. ल सो त्यो भयो. आई होप तपाईँले मिलाउनु भयो होला. सो यो चाहिँ मेरो सेन्टेन्सेस भनेको के हो, फ्रेगमेन्ट्स भनेको के हो, सेन्टेन्सेस र सेन्टेन्सेसलाई चाहिँ कसरी पङ्क्चुएट गर्ने, सेन्टेन्सेस र फ्रेगमेन्ट्सलाई कसरी पङ्क्चुएट गर्ने भन्ने कुराको बारेमा हो. सो टु रिभाइज है, सेन्टेन्स र सेन्टेन्सको बिचमा तपाईँले फुल स्टप लाउन मिल्छ, सेमिकोलन लाउन मिल्छ, अनि कमा र कोअर्डिनेटिङ कन्जङ्सन्स द्याट इज फ्यान बोइज फर एन्ड नर बट अर येट सो लाउन मिल्छ. त्यसै गरी सेन्टेन्स र फ्रेगमेन्ट छ भने चाहिँ या इन्डिपेन्डेन्ट क्लजेस र डिपेन्डेन्ट क्लजेस छ भने यो सेम कुरा हो है, मैले अगाडि च्याप्टरमा अगाडि यो लेक्चरमा पढाउँदाखेरि भनेको छु. सो सेन्टेन्स र फ्रेगमेन्ट जोड्दाखेरि चाहिँ तपाईँले के लाउनु पऱ्यो? कमा लाउनु पऱ्यो. यति नै हो रुल्स चाहिँ. यो चाहिँ अगाडि पनि म तपाईँलाई एक्सर्साइज गराउँदै जाँदाखेरि अरू च्याप्टरमा पनि यो सबै कुरा रिलेटेड हुन्छ. सो त्यो गराउँदाखेरि चाहिँ तपाईँलाई काम लाग्छ अनि तपाईँले अझ बुझ्नुहुन्छ. सो यसको एक्सर्साइजहरू चाहिँ तपाईँले आफैले मजाले खोजेर गर्न सक्नुहुन्छ. यदि तपाईँसँग केही डाउटहरू छ भने चाहिँ यु क्यान जस्ट कमेन्ट डाउन अर डिएम मी अन इन्स्टाग्राम अर राइट अ मेल टु मी होइन. आई विल बी मोर देन ह्याप्पी टु हेल्प यु अल. सो यो चाहिँ सेकेन्ड भिडियो थियो. अनि अहिले चाहिँ मेरो घाँटी अलिकति बिग्रेको भएर आइ एम फाइन्डिङ इट अ लिल बिट गाह्रो होइन यो भिडियोज बनाउँदाखेरि, यो लङ लेक्चर्समा बोल्नलाई चाहिँ. बट नेभर माइन्ड, म 1-2 दिनमा ठिक हुन्छु अनि यो पनि नर्मल भइहाल्छ. सो त्यही हो, भिडियोजहरू एभ्री सिङ्गल डे आउँदैछ. प्लिज फलो द च्यानल फर द इन्टायर कोर्स. अनि प्रिपेयर वेल, डु वेल अन यर एसएटी, ह्याभ अ नाइस टाइम. अब यहाँ म पनि सुत्छु. 11:15 भयो. ल बाई बाई एभ्री वान, टेक केयर. आई विल सी यु इन द नेक्स्ट भिडियो.